स्कुटी साह्रै नै खत्तम भइसकेको थियो के। अब भाइ पनि आउँदैछ नि त, अनि त्यही भएर पोखरा जानको लागि रेडी अवस्थामा छ है स्कुटी चाहिँ गाइज। गोप्रो किन्नलाई पैसा रेडी छ है गाइज हैन। थ्याङ्क्स टु रिदिमा। अस्तिबाट गोप्रो किन्ने भन्दा तपाईँ नक्कली गोप्रो किनेको। हेलो गाइज, अहिले चाहिँ हामी स्कुटी सर्भिसिङ गर्न आएको। खरा चाहिँ उता खै के हो सोध्न गइरहेको छ। अनि यो स्कुटी साह्रै नै खत्तम भइसकेको थियो के। अब भाइ पनि आउँदैछ नि त, अनि त्यही भएर पोखरा जानको लागि रेडी अवस्थामा छ है स्कुटी चाहिँ गाइज। ओ म्याउ म्याउ ग्रेजिया म्याउ है यो स्कुटीको नाम चाहिँ। अनि हामी चाहिँ यो कुमारीपाटीको होन्डा सर्भिस केयर सेन्टरमा आइराखेको। अनि यहाँ चाहिँ यस्तो छ, कस्तो प्याक हुँदो रहेछ क्या। यहाँ चाहिँ यस्तो बनाउने ठाउँहरू छ। अनि यहाँ चाहिँ रिसेप्सन भयो। After a few minutes. हेलो खरायो। के स्टाइल हो त नि यो फेरि। के को लागि हो यत्रो धेरै पैसा? गोप्रो किन्ने? ओ माई गॉड। हुँदैन अरे गोप्रो किन्ने खरायोले। ल गोप्रो किन्नलाई पैसा रेडी छ है गाइज हैन। मक्ख परिरहेछ ल गोप्रो किन्ने भन्दै। मक्ख परेको। गोप्रो किनेर हिँड्नुपर्छ, भ्लग बनाउनु पर्छ। बाटै हिँड्नुपर्छ। ओके खाऊ ह्यान्डसम भयो आज नुहाएर है। यो ब्यागमा राख्नु त। खै खै गोप्रो हिरो 10 ब्यागमा छ सिक्रेट लुकाएर ओपनिङ गर्नुपर्छ, अनबक्सिङ गर्नुपर्छ। लुकाएर किनेर ल्याएको मलाई सरप्राइज हो। चिकन स्टेसन हामी चाहिँ आज चिकन स्टेसनमा आएको है। हाम्रो चिकन स्टेसनको मेनु चाहिँ यस्तो छ। हस् अनबक्सिङ भिडियो है यो चाहिँ। मेरो रिदिमा बुहारीले गिफ्ट दिएको मलाई। थ्याङ्क्स टु रिदिमा। दामी दामी। अब के हेरेर बस्ने कि खाने? अब के हेरेर बस्ने ठाउँ सानो भयो। धेरै भोक लाग्यो जस्तो है। भोक लागेको हो। ह्यामबर्गर अनि बिरयानी। आज अफिसमा खाजा चल्छ। यहाँ कस्तो राम्रो रहेछ यो ठाउँ है। उता पनि रहेछ नि त मुन। रोजेस कति धेरै रोज क्या। कस्तो राम्रो। यहाँ खिच्ने ऊ यहाँ बस्नु न। ऊ यहाँ बस्नु त। मम्मीको लागि चाहिँ हामी मोमो लिएर जाँदैछौँ होइन। आजु कस्तो चिसो हौ। तपाईँ बोक्नु न। गोप्रोको लागि प्रिपरेसन हुँदैछ गाइज हैन। कसरी राख्ने भनेर अहिले नै सबै सामानहरू छ है। यी नक्कली गोप्रो
यो चाहिँ नक्कली गोप्रो हैन यो चाहिँ नि नक्कली गोप्रोको कभर चाहिँ राम्रो छ जस गोप्रो भन्दा हैन अनि यो चाहिँ नि गोप्रोको एसेसरिजहरु अनि यो गोप्रो सँगैको यो कभर फ्रीमा हो कि के हो सबै फ्रीमा हो यो कभर पनि फ्रीमा सेटै आउँछ के त्यो गोप्रो कस्तो फाइदा रहेछ नि त यो सँग त यत्रो धेरै सामान अनि यो गोप्रो अनि यो कभर पनि सबै फ्रीमा के तर यसको चाहिँ नि यसको कति परेको यसको चाहिँ महँगो थियो त्यो 4-5 हजार अब भिडियो सुट गर्नुपर्छ यसबाट त्यसको लागि डिएसएलआर हुन्छ नक्कली गोप्रोको कभर अस्तिबाट गोप्रो किन्ने भन्दा तपाईँ नक्कली गोप्रो किनेको नक्कली गोप्रो है अनि यो कभर अब हाम्रो अर्को गोप्रोमा हुन्छ कि हुँदैन यो गोप्रो के गर्ने त अब बेच्दिने कसले किन्छ फ्रीमा दियो नि तपाईँ काम छैन ल गाइस कसले किन्ने भए चाहिँ नि यसो कन्ट्याक्ट गर्नु होला कमेन्ट गर्नु होला है यो गोप्रो किन्ने भए तपाईलाई एकदमै सस्तोमा कति रुपैयाँमा 5 रुपैयाँमा हो क्या अब ढिला भइसक्यो यहाँ पनि ग्रोपर राख्नु हुन्छ ओके बाई यता हेर्नु बाई बाई भन्दिनु बाई